स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक राजनीतिक आर्थिक सामाजिक विविध विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ र आजको क्रममा हामी जुटेका छौँ प्रमुख प्रतिपक्षी पार्टी नेपाली कङ्ग्रेसले सुरु गर्न लागेको राष्ट्रिय जागरण अभियान हिमाल पहाड तराई मधेस जागरण अभियानका नाममा नेपाली कङ्ग्रेसले सत्ताका विभिन्न गलत गतिविधिहरूको भण्डाफोड गर्ने र आफ्नो पार्टीमा पछिल्लो समय संशोधित भएका विधान महासमिति र केन्द्रीय समितिले अनुमोदन गरेका नयाँ व्यवस्थाहरूका बारेमा तल्लो तहसम्म आफ्ना कार्यकर्ताहरूलाई जानकारी गराउने भन्ने उद्देश्यसहित जागरण अभियान सुरु गर्दैछ र तीन चरणमा सुरु हुने गरिने जागरण अभियानले नेपाली कङ्ग्रेसले आफ्नो जुन ग्राउन्डको अस्तित्व भनिन्छ राजनीतिमा त्यसलाई बलियो बनाउने एउटा अभ्यास सुरु गरेको छ र सरकार विरुद्ध ऊ कसरी प्रस्तुत हुन्छ र सरकारका कस्ता गतिविधिहरूको भण्डाफोर गर्छ र यो जागरण अभियान के हो भनेर आज हामीले कङ्ग्रेसका एकजना युवा नेता सुभाष पोखरेललाई कार्यक्रममा निम्ति आएका छौँ। स्वागत छ यहाँलाई। यहाँलाई धन्यवाद छ उद्धवजी। अब अभियान त तपाईँहरूको सुरु हुँदैछ पर्सिदेखिबाट, यो जागरण अभियान भनेको के हो? यो प्रतिपक्षमा बस्दा समय बिताउने मेलो मात्र हो या केही तपाईँहरूले जागरणै सिर्जना गर्नुहुन्छ? आफू जागृत हुने पहिले दृष्टिकोणको आधारमा, राजनीतिमा त राजनीतिक दृष्टिकोण बनाउनु पर्यो, घटनाहरूको विश्लेषण गर्नु पर्यो, आफू जागृत हुने पहिले, इनर्जाइज हुने भन्छ नि, अनि त्यो आफ्नो जागरणबाट जनतामा गएर जनजनमा गएर फेरि विभिन्न इस्युहरूमा छलफल गर्ने विधि नै जनजागरण अभियान। जस्तो तपाईँहरू त पार्टीभित्रै एउटा लामो अन्तर सङ्घर्ष या पार्टीभित्रै विरोधाभासहरू लिएर हिँडिरहेको पार्टी, यति बेला प्रतिपक्षका रूपमा पनि काङ्ग्रेसले त्यति सशक्त भूमिका निर्वाह गर्न सकेको आरोप लागिरहँदा तपाईँहरूले के एजेन्डा लिएर जानु? यस्तो हुन्छ कि मान्छेको जीवन द्वन्द्वात्मक छ। तपाईँमा सुख छ, समृद्धि छ, हाँसो छ, खुसी छ, ईर्ष्या छ, त्यसपछि आँसु छैन, करुणा छ, मान्छे द्वन्द्वमा नै रहेको हुन्छ। त्यसो हुनाले मान्छेमा यो के हुन्छ भने घटनाहरू राम्रो घट्नु नराम्रो घट्नु, द्वन्द्व सिर्जनाहरू, त्यसको समाधान खोज्नु, यो राजनीतिक विधिभित्रै पर्छ क्या। किनभने हामी चाहिँ के देख्छौँ भने घटना घट्ने बित्तिकै नकारात्मक नीतिकै बिग्रिहाल्यो, सिद्धिहाल्यो, त्यो होइन, त्यसबाट समाधान आउँछ नि त। काङ्ग्रेस पार्टीको जीवनमा पनि यस्ता थुप्रै उतार चढावहरू आएका छन्, अहिले पनि आएका थिए, हिजो पनि आएका थिए। मानिलिनुहोस् एउटा रुख काट्नु पर्यो भने, एउटा रुख ढाल्नु पर्यो भने पहिलो प्रहार चाहिँ अत्यन्त चोटिलो हुन्छ, तर रुख त लड्दैन। हजारौँ प्रहारपछि अन्तिम थाकेको चोटबाट रुख लड्छ नि त। काङ्ग्रेसको आजको अवस्था पनि त्यही हो। हामीले कयौँ पटक काङ्ग्रेस पार्टीको जीवनमा यो 20-30 वर्ष अपसंस्कृतिका जगहरूमा हामी उभिएका थियौँ, हामीले त्यसलाई आत्मसंश्लेषण गरेनौँ, आत्मविश्लेषण गरेनौँ। हामीले मध्यावधि किन गऱ्यौँ, 51-52 सालमा किसुजीले उम्मेदवार किन बनायौँ, देखि हिजो संविधान जारी भएपछि हाम्रो सभापतिलाई किन प्रधानमन्त्रीको फेरि उम्मेदवार बनायौँ, यसको उचित पुष्टि हुन सकेन। यी कयौँ विषयमा केन्द्रीय समिति या पार्टीका त्यस्ता मञ्चहरूमा आत्मविश्लेषण गरिएन र मलाई लाग्छ यो अभियानले यी सबै इस्युहरू जनतासँग जान्छ। केन्द्रीय समिति त तल जान्छ नि त, केन्द्रीय सदस्यहरू अब कहाँ जान्छन्? एक महिना अभियानमा जनतासँग जानुहुन्छ कहाँ, वडा। तर तपाईँहरू त कसरी महासमितिले गरेका निर्णयहरू केन्द्रीय समितिबाट तपाईँहरू उल्ट्याउने किसिमबाट अगाडि बढ्नुहुन्छ? तपाईँहरूको नेतृत्वमा त्यो खालका प्रवृत्तिहरू बाँकी नै छन्? छ। त म तपाईँलाई सत्य कुरा भन्छु, मेरो आन्तरिक पार्टीको लोकतन्त्रको जीवन चाहिँ तपाईँको पनि जीवन हो, आम जनताको जीवन हो, मैले ढाट्नु हुँदैन। तपाईँको सार्वजनिक माध्यममा आइसकेपछि अहिलेको केन्द्रीय समिति या पदाधिकारी या केन्द्रीय सभापतिका मनोविज्ञान तपाईँले भने जस्तै छन्, तर यसलाई सच्याउनुको अर्को हामीसँग विकल्प छैन। पार्टीभित्रै यसलाई सच्याउनुको अर्को विकल्प छैन। कसरी सच्याउनुहुन्छ तपाईँहरू? हामी त यस यो फोरमहरू छन् नि, हाम्रा महाधिवेशनको फोरम छ, हामी विशेष यो महासमिति पनि बोलाउन सक्छौँ, हाम्रा विभिन्न तहहरू छन्, जिल्ला तह छ, क्षेत्रीय तह छ, त्यहाँ छलफल गर्न सक्छौँ। अहिले केन्द्रीय सदस्यहरू जिल्ला जिल्लामा जाँदै हुनुहुन्छ, हामी उहाँहरूसँग बसेर त्यहाँ अन्तर्क्रिया गर्न सक्छौँ। आज यो विषयमा हामी फेरि आउँला, जनताका विषयमा चाहिँ, जनजीविकाका विषयमा र सरकारको भण्डाफोर, सरकारका गलत कामका तपाईँहरूले पर्दाफाश गर्ने या त्यो मान्छेहरूलाई जागरण सिर्जना गर्ने भन्नुभएको छ, त्यो कुन कुन एजेन्डामा गर्नुहुन्छ? कुरा हिजै तपाईँले सुन्नुभयो, मानव अधिकार आयोगको क्षेत्राधिकार कटौती भएको छ, यो सरकार निरङ्कुश छ, अधिनायकवादी छ, यो हाम्रो सिद्धान्त तपाईँले देख्नुहोस् दुनियाँमा। हिजै तपाईँहरूको पत्रकार सुन्दैछु म, के गिरी पोखरामा के गिरीलाई साइबर क्राइमको चाहिँ कथित आरोपमा पक्रिराखेको छ, अस्ति शम्भु श्रेष्ठलाई
पत्रकार यही का व्यवसायमा सिआइले चाहिँ अनुसन्धान गरिरहेको छ। पत्रकार जस्तो संवेदनशील जसले जनताका सूचनाहरू ल्याएर जनताकै बिचमा पुर्याउँछ, यस्तामा पनि तपाईँहरू जस्तो पत्रकारहरूलाई समेत यो सरकार चाहिँ आलोचना गर्यो भनेर पक्रिन थाल्यो होइन। भ्रष्टाचार महँगी, तपाईँ हेर्नुहोस् अहिले 25-30% बजार भाउ चाहिँ यही वर्ष बढेको आकलनहरू सबै साधारण तरकारीमा खाद्य सामग्रीमा बढेको अवस्था छ। कमिसनको जालो देखिरहनु भएको छ। एनसेलमा 39 अर्ब रुपियाँ तिर्नै बाँकी रहेछ नि त। हिजो अदालतले अलिक फैसला आयो, चिजहरू त काङ्ग्रेसको सरकार हुँदा पनि थियो नि त। उहाँले काङ्ग्रेसको सरकार थियो भने भन्नु पर्यो, सरकारले कारवाही गरे भने त त्यसरी काङ्ग्रेसको सरकारमा को थियो? हिजो त्यो अनि म गर्छु भन्न पाइन्छ? यो दुई तिहाईको सरकारको म्यान्डेट के थियो? यसलाई दुई तिहाई किन दिएको भयो त? काङ्ग्रेसको पालामा होला, राप्रपाको पालामा होला, 30 वर्ष अगाडि भयो होला, काङ्ग्रेसको पालामा थियो भनेर उसले मुक्ति पाउँछ? यो सरकारले राष्ट्रियता जनजीविकाका मुद्दाहरूलाई म सम्बोधन गर्छु भनेर भोट पाएको होइन, दुई तिहाई पाएको होइन। अनि यो सबै मोर्चामा यतिसम्म तपाईँ भन्नुहोस् उसको आन्तरिक राजनीतिको मोर्चामा पनि ऊ असफल छ। जस्तो अहिले तपाईँ देखिरहनु पार्टीभित्रको झगडा देखिरहनु भएको छ कि छैन? माओवादी र एमाले, पूर्व माओवादी र एमालेको झगडा त एउटा, माधव नेपाल पक्ष र गैर पक्ष भनेर पनि त्यहाँ झगडा देखियो, देखियो देखेन? आफ्नो आन्तरिक जीवनलाई व्यवस्थित गर्ने, अन्तर्पार्टी सम्बन्धहरूलाई व्यवस्थित गर्ने, त्यति मात्रै होइन विप्लवलाई प्रतिबन्ध गरेर यो त चाहिँ नि द्वन्द्वमा देशलाई द्वन्द्वतिर यसले लाँदैछ नि त। विप्लवलाई प्रतिबन्ध गर्नु हुन्थेन होइन, विप्लवका गतिविधिलाई नियन्त्रण गर्नुपर्छ, राजनीतिक दललाई प्रतिबन्ध गर्नु हुँदैन। तपाईँलाई गतिविधि भनेको विप्लवले हिंसा हत्या आतङ्क चन्दा गर्न पाउँदैन, जबरजस्ती गर्न पाइँदैन। त्यो नियन्त्रण गर्नलाई नेपालको कानुन, नेपालको संविधान, मौजुदा कानुनहरूले दिएको छैन र छ नि। ऊ त्यो कानुनको चाहिँ परिचालन नगर्ने उसले भन्नुहोस् न, किन निर्मला हत्याकाण्ड हेर्नुहोस् न, जीवधनको सुरक्षाका सन्दर्भमा तपाईँ हेर्नुहोस् अहिले दिनानुदिन सडकमा भएका दुर्घटनालाई तपाईँ हेर्नुहोस्, कुनै त्यसमा व्यवस्थापन छैन। उसैले उठाएका मुद्दा, ठेकदारलाई कारवाही गर्छु भन्यो, त्यो मुद्दा हेर्नुहोस्, 33 किलो सुन हेर्नुहोस्। मतलब सरकार सबै मोर्चामा ठेकदारहरूको संरक्षण त तपाईँहरूले पनि गरिरहनु भएको छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले नभन्नुहोस्, नेपाली काङ्ग्रेसभित्र त्यस्ता साथीहरू, व्यावसायिक साथीहरू हुनुहुन्छ, उनीहरूले आफ्नो व्यवसायका निम्ति केही काम गरे होला। तर सिङ्गो नेपाली काङ्ग्रेस पार्टीले के केमा गर्यो त? ठेकदारहरूको सुरक्षा सम्वर्धन त हामीले सबै पेसा, यातायातको सिन्डिकेट तोड्न लाग्दा पनि यातायातको मानव अधिकार हनन भयो व्यवसायीहरूको भनेर विरोध गरे, होइन पार्टीको धारणा होइन, केही नेताहरूको धारणा आएको हो होइन। हामी प्रक्रियालाई चाहिँ, तपाईँले प्रजातन्त्र भनेको प्रक्रियागत कुरा पनि हो, तपाईँको आदेशमा मात्रै सबै कुरा चल्दैन, नियम कानुनमा आफैले बनाउने हो नि नियम, संसदले बनाउने हो नि त नियम। तपाईँलाई चाहियो भन्ने बित्तिकै, गृहमन्त्रीलाई चाहिने बित्तिकै पक्रिने, अनि नचाहिने बित्तिकै छोड्ने, यो प्रजातन्त्र हो? प्रजातन्त्र त पद्धतिले चल्छ, प्रक्रियाले चल्छ, प्रोसिड्युरमा ध्यान दिनुपर्छ। काङ्ग्रेस पार्टी जाँदा सदा उसको जीवनभरि उसले लोकतन्त्र र त्यो लोकतान्त्रिक प्रक्रिया र संस्कृतिका निम्ति लडेको हो नि त। हामीले प्रोसिड्युरमा त प्रश्न उठाउँछौँ नि, भनेको यी कुराहरू तपाईँहरूले जनजागरण मार्फत लान्छौँ, जनतामा लिएर जान्छौँ, एकदम जान्छौँ। किनभने सरकार सर्वत्र असफल भयो, र यो असफलताले के गर्यो भने केवल सरकार होइन, तपाईँले भनिरहेको काङ्ग्रेसको बारेमा पनि टिप्पणी छ। सरकार असफल भएपछि प्रतिपक्षीसँगको आकर्षण पनि त हुनु पऱ्यो नि त, प्रजातन्त्र भनेको त अब कमिङ गभर्मेन्ट भनेको। तर प्रतिपक्षसँग त खासै अपेक्षा गरेको देखिँदैन जनताले यति बेलाको सन्दर्भमा, प्रतिपक्षले हाम्रा विषयहरूलाई जसरी सरकारले उठाउनु पर्ने त्यसरी उठाउन नसकिरहँदा एउटा प्रतिपक्षले बलियो रूपमा चाहिँ संसदमा प्रस्तुत होस् भन्ने चाहना त हुन्छ हो। त्यही हामीलाई माया गर्ने जनताहरू हुनुहुन्छ, तपाईँहरू सञ्चारकर्मीहरू हुन्छ, प्रतिपक्ष बलियो, किनभने तपाईँको सभापति आज संवैधानिक परिषदको बैठकमा मलाई बोलाएनन् भनेर रोइलो गर्दै हिँड्नुहुन्छ, जबकि त्यो कानुनी प्रक्रिया अन्तर्गत उहाँले सर्वोच्चमा मुद्दा हाल्न सक्नुहुन्छ। होइन, हामी पछि के कमजोरी रहे, नेतृत्वको कमजोरी रह्यो, इमान्दारपूर्वक भनौँ, हामीले सरकारको नीति तथा कार्यक्रममा पनि समर्थन जनायो, यो दुनियाँको प्र्याक्टिसमा नभएको विषय हो। अहिले सभापतिका या पदाधिकारीका गतिविधिका बारेमा काङ्ग्रेसले शिर निहुराउनु पर्ने अवस्था आएको छ, यसलाई करेक्सन गर्नै होला सायद, जनतासँग गएर तागत लिने, जनताको बिचमा बसेपछि त बहस हुन्छ, छलफल हुन्छ, थोरै सिट आयो। तपाईँहरूको पार्टीमा चाहिँ अब यसपछि यस कम्युनिस्ट सरकार आलोचित भइहाल्छ, त्यसपछि आउने काङ्ग्रेसै हो भनेर ढुक्क भएर बसिया? त्यो त होइन, तर त्यो मनोविज्ञान छ, नेतृत्वको त्यो मनोविज्ञान छ, त्यसले हामी बलियो हुँदैन, हामी बलियो हुँदैनौँ, त्यसलाई बदल्नु छ, त्यो बदल्नका निम्ति आफू बदलिनु छ, आफू बदलिनका निम्ति जनताका बिचमा गएर जनताका कुरा सुनेर तागत सिर्जना गर्नु छ। त्यो तागतको जगमा संसद सडकमा गएर हाम्रा एजेन्डाहरूलाई उठाउनु छ जनसरकारको, यसैका निम्ति त यो जनताहरू भागभन्डा मिलेपछि त फेरि तपाईँहरू पनि चुप लाग्नुहुन्छ। जस्तो आज न्यायाधीश नियुक्तिकै विषयमा हेर्ने हो भनेदेखि राजनीतिक भागभन्डाका सिलसिलाहरू मिल्दै आइसकेपछि
आज पाँचजना न्यायाधीशहरू हिजो संसदीय समितिबाट अनुमोदन भयो। अब हिजोको पृष्ठभूमि कुन व्यक्तिको के थियो भनेर तपाईँले नहेर्नुहोस्। यो दुई तिहाईको सरकार हो, हामीले भागभन्डा खोज्दैनौँ। हिजो एउटा संयुक्त सरकार थियो, अहिलेका नियुक्तिहरू सरकारले नै गर्ने हो, हामीले चाहिँ नि व्यक्तिको छनौट सरकारले नै गर्ने हो, यसमा प्रतिपक्षीले कुरा उठाउने हो। होइन, न्याय परिषदबाट सिफारिस भएर आएका, न्याय परिषदले सिफारिस गरेका चिजहरूलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्ने हो। संसदीय सुनवाई समिति भनेर त सरकारको मात्र एक्लै हुँदैन। होइन, हामी त आजका दिनमा तपाईँले संसदमा, काङ्ग्रेस पार्टी आजका दिनमा अत्यन्त सानो संख्यामा छ संसदभित्र, हामीले विरोध गर्दै भए पनि यो पास नहुने कुरा छैन। दुई तिहाई त त्यहीँ छ। तपाईँहरू नेताका, दुईजना नेताका अस्पताल खुलाउन पर्ने नाममा तपाईँहरू यहाँनिर केन्द्रको चाहिँ के भन्छ संसद अवरुद्ध गराउनुहुन्छ। गोविन्द केसीले उठाएको मागका लागि तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ, तर देशको सम्पूर्ण त न्याय प्रणालीको एउटा चाहिँ न्याय पद्धतिको लागि चाहिँ बसाल्ने जुन आधार हो न्यायाधीश नियुक्तिहरूका विषयहरू, ती चिजलाई चाहिँ राजनीतिक भागभन्डा भइरहेको तपाईँ टुलटुलेर बस्नुहुन्छ। यसले चाहिँ तपाईँको शक्ति पृथकीकरणका कुरा, भोलि चाहिँ न्याय प्रणाली, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाका सन्तुलनका कुराहरू, यी कुरा दिगो रूपले के असर गर्छ भन्ने कुराहरूमा त तपाईँहरूको पार्टीको कुनै पनि खास अध्ययन र तपाईँहरूको निर्णय भएको जस्तो देखिएन केही पनि। यहाँले भनेको कुरा सही छ कि काङ्ग्रेस पार्टीको जुन जीवन छ अहिले, अहिले हामी विभागहरू बनेका छैनन्, कयौँ यस्ता विषयहरू छन् तपाईँले उठाएका, ती गम्भीर विषयहरूमा ती आयोगहरूले काम गर्न पाएका छैनन्। सङ्गठनका केवल केन्द्रीय समितिले मात्रै धारण, कार्य सम्पादन समितिसम्म पनि अहिले बनेको अवस्था छैन, अस्ति विघटन एक वर्ष भइसक्यो। त्यस हुनाले यी राष्ट्रिय मुद्दाहरूमा हामी आज कमजोर देखिएका छौँ। कारण के भने शरीर कलेवर ठिक ठाउँमा छैन काङ्ग्रेस पार्टीको। आज यसलाई व्यवस्थित गर्नु छ र न त त्यहाँ जाँदैछौँ हामी, त्यहाँ के, त्यहाँ के भनाइ छ त तल तपाईँहरूले अन्तर्घातीहरूलाई पनि कारवाही गर्नुहुन्छ? तपाईँहरूको अनुशासन समितिले अन्तर्घात गर्नेहरू सबैलाई कारवाही गर्ने भनेको छ। अब हेर्नु, सभापतिले नै गर्छु भनेपछि त गर्नै पर्यो नि। तपाईँ आफै पनि निर्वाचन उठ्नु भएको, तपाईँमा पनि अन्तर्घात भएको छ? अब म यो भन्दिनँ हेर्नुहोस्, किनभने अब अन्तर्घात केलाई भन्ने? म पार्टी सदस्यहरूले असहयोग गरेको कुरालाई अन्तर्घात भन्ने हो, अरू जनताले भोट नदिएको कुरालाई त अन्तर्घात भन्नु मिलेन मिल्यो त। अब केही पार्टी साथीहरूले त्यो गर्नुभएको छ, पार्टीको जीवनमा तलै छलफल हुन्छ, वडाको छ, गाउँ कमिटी छ, क्षेत्रीय समिति छ, उनीहरूले नै अगाडि प्रक्रिया बढाउँछन् बढाउलान्। अब मेरो व्यक्तिगत यसमा भनाइ केही टिप्पणी केही पनि छैन, मैले सबैको सहयोग पाएको छु। भनेको आजको दिनमा जसरी जागरण अभियान भनिएको छ, यो बिचमा चाहिँ पार्टीको तपाईँहरूको शुद्धिकरण, पार्टीको एकीकरण, तल्लो तहसम्म गुटगत रूपमा विभाजित भएका साथीहरू विभिन्न किसिमबाट, यही किसिमले पनि यही कारणले पनि स्थानीय तहमा तपाईँहरूको जुन टिकट वितरणदेखिबाट धेरै चिजहरूका कारणले पनि तपाईँहरूको चुनावमा अलिकति हारको अवस्था सिर्जना भयो। यो चिज त तपाईँहरूले समीक्षा गर्नुभएको छ? हाम्रो पार्टी अत्यन्तै कस्तो भने टप टु डाउन, माथिबाट तल आदेश दिने संरचनामा चल्यो। लोकतन्त्र भनेको ट्रिकल डाउन हो, तलबाट माथि पनि जाने, माथिबाट तल पनि आउने। तलबाट माथिको जुन प्रेसर छ त्यो प्रेसरलाई स्वीकार गर्ने लिडरसिप चाहिँ डेमोक्रेटिक हो। हाम्रो पार्टीलाई त्यो तहमा लिएर जानुपर्छ। यद्यपि अझै हामीले त्यो चाहिँ धेरै कुरामा त्यसतिर त्यो दिशातिर लान सकेनौँ। तपाईँले अघि नै भन्नुभयो, महासमितिका बैठकहरूलाई पनि उल्लङ्घन गरियो, यतिसम्म कि प्रदेशको टिकट अब वितरणको जुन सिद्धान्त छ त्यो केन्द्रले नै दिने भयो, त्यो प्रदेश कमिटीलाई अधिकार दिएन। हामीले त त्यहाँ प्रश्न पनि उठायौँ, निगाह भयो। यसका निम्ति त लड्नु पर्यो नि त, हामी युवा भन्नेहरूले यसका निम्ति लड्नु पर्यो, किनभने यो चुनौती पनि हो, यो हाम्रो लागि। तर तपाईँहरू ठाउँ ठाउँमा पद पाउनुभयो पार्टीभित्र भने फेरि तपाईँहरू चुप्लाएर बस्नुहुन्छ? युवाहरूको पनि देखिया यस्तो हुन्छ, मिडियामा आएर कराउनु, पार्टीको आन्तरिक जीवनलाई छताछुल्लो बनाउनु मात्रै राजनीति हो भन्ने एक थरी साथीहरूको बुझाइ पनि हुनसक्छ, त्यो होइन। पार्टीको आन्तरिक जीवन, कहिले काहीँ तपाईँको घरमा श्रीमतीसँग झगडा हुन्छ, छिमेकीलाई त बोलाउनुहुन्न नि त, घरभित्र व्यवस्थापन गर्नुहुन्छ नि त, आमा बाबुसँग पनि अंशमा पर्ला, अरू कुरामा पर्ला, संस्कृतिमा पर्ला, तपाईँले त्यहीँ मिलाउनुहुन्छ नि त, होइन? अब सक्दै सकिएन भने न छिमेकलाई पुलिसलाई तपाईँले भन्नु होला। पार्टीका आन्तरिक जीवनहरू आन्तरिक रूपले नै हल गर्ने कोसिस गर्नुपर्छ, सकिएन भने अनि जनतालाई पनि यसलाई सुसज्जित गर्नुपर्छ, किनभने हाम्रा आन्तरिक जीवनहरू जनताका पनि। जस्तो तपाईँले अहिले यति भनिरहँदा तपाईँहरूसँग जो तपाईँहरू पछिल्लो पुस्ताका नेतृत्वमा आइरहनु भएका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अहिले पार्टीको नेतृत्वको शैली र नेतृत्व नै प्रति पनि असन्तुष्टि छ? असन्तुष्टि, हामी आलोचक छौँ। लोचन भनेको आँखा, आलोचन भनेको फरक आँखा। अहिलेको नेतृत्वले गरिरहेका क्रियाकलाहरूमा हामी विरोधी होइनौँ, आलोचक हौँ। विरोधीहरू भनेको नकारात्मक हुन्छ, राम्रो गरे पनि नराम्रो देख्ने, हामी चाहिँ राम्रो र नराम्रो छुट्याएर हेर्छौँ। र अहिलेको जुन संस्कृति छ, लोकतान्त्रिक संस्कृति, आज काङ्ग्रेस पार्टीको सिद्धान्तलाई रिभ्यू गर्नुपर्ने देखिँदैन, काङ्ग्रेस पार्टीको सैद्धान्तिक अवधारणालाई तपाईँले रिभ्यू गर्नुपर्ने देखिँदैन। काङ्ग्रेस पार्टी कहाँ चुक्यो भनेर हेर्नुहुन्छ भने काङ्ग्रेस पार्टी लोकतान्त्रिक आचरणमा चुक्यो। प्रजातन्त्र भनेको तपाईँको संस्कृति हो, जीवन पद्धति हो,
तपाईले घरमा कस्तो काम गर्नुहुन्छ, समाजमा कसरी हिँड्नुहुन्छ, कसरी बस्नुहुन्छ, कसरी तपाईले आचरण पैदा गर्नुहुन्छ, तपाईको कति पारदर्शी हुनुहुन्छ समाजसँग, तपाईको आय आम्दानी, तपाईको खर्च व्यवहार तपाईले चाहिँ कसरी गरिरहनु भएको छ आम जनताले तपाईलाई सरकार एकदम सामाजिक मान्छे हो नि त, सामाजिक सम्पत्ति हो नि त, सामाजिक सम्पत्तिमाथि प्रश्न उठाउँछन् नि त। काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू विगत केही समयदेखि हामीलाई टिप्पणी पनि गरे नि त, हामी राजनीतिज्ञ भन्दा पनि बिचौलिया राजनीतिज्ञ जस्ता भयौँ नि त। हाम्रो पेसा छैन तर हाम्रा ठुल्ठुला घरहरू छन्, हाम्रो बसाइ उठाइ हाम्रो ल्याबिस छ होइन। मैले त्यो चिजमा कसरी शुद्धिकरण गर्न सक्नुहुन्छ तपाईँहरू? अब यो लामो प्रक्रिया हो, शुद्धिकरणको अभियान भनेको लामो हो। यो योग र ध्यानमा त मनलाई शुद्धिकरण गर्न बस्छौँ, ऋषिहरूले चाहिँ ध्यान गर्नुपर्छ आफ्नो जीवनमा। एउटा सारा जनजनकोलाई चेन्ज गर्ने कुरा चाहिँ अलिक गाह्रो छ, तर यो अन्तर सङ्घर्षबाट यो चिज त माथिबाट तपाईँको टाउकोबाटै पखाल्दै आउनु पर्छ। सबभन्दा राम्रो त्यो हुन्थ्यो, किनभने आज चाहिँ हामीले दुईवटा खुट्टाबाट त नउनु गर्दैनौँ, दुईवटा आन्दोलनले संसारलाई व्यवस्थित गर्ने गर्छ। एउटा नेतृत्व आफै राम्रो भइदिए, जस्तो गान्धी राम्रो भइदिनु हो। गान्धी राम्रो हुँदाखेरि सारा मान्छेहरूमा गान्धीको संस्कृति र जीवनशैलीको प्रभाव पर्यो, यतिसम्म कि बिरामी हुँदाखेरि पनि गान्धीलाई भेट्दा निको हुने भए मान्छेहरू। उहाँ चाहिँ नि कुनै चाहिँ त्यो झाँक्री धामी पनि होइन, डाक्टर पनि होइन, तर छुँदै उहाँलाई देख्दै उहाँबाट प्राप्त हुने इनर्जीले मान्छेहरू निको हुन थाले। एउटा नेतृत्वबाट पैदा हुने संस्कृति, अर्को चाहिँ नेतृत्वबाट आएन भने सङ्घर्षले व्यवस्थित गर्ने संस्कृति। जस्तो यहाँ राजाले राम्रो गरिदिएको भए सङ्घर्ष हुने थिएन नि त, तर के भने जनताले आन्दोलन गर्यो, लोकतन्त्र गणतन्त्र आज जे भन्यो त्यसले लिएर आयो। पार्टीभित्र पनि आज सङ्घर्ष छ, द्वन्द्व छ, वैचारिक रूपमा पनि सांस्कृतिक रूपमा पनि। सांस्कृतिक रूपमा हाम्रा नेताहरू अपचलित भएको हो नि त, विचलित भएको हो नि त। 10 वर्ष 9 वर्ष जेल बसेका नेताहरू, जस्तो शेरबहादुर देउवाले 9 वर्ष जेल बस्नुभएको, उहाँको सांस्कृतिक विचलन छ भनेर त कयौँ मान्छेहरूले भन्छन् नि। रामचन्द्र दाईको बारेमा पनि भन्न थाले, अरूका बारेमा पनि भन्न थाले। त्यही कारण यी प्रश्नहरूको उत्तरको खोजी पार्टीभित्र भइरहेको छ। उनीहरूले यो प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन? पर्छ, तपाईँहरूले सुन्नु भएको छ? पर्छ। इतिहासको कठघरामा ती महान पात्रहरू जसले इतिहासमा ठुलो योगदान गरे, हिजो योगदान गरेको पनि तिनीहरूले प्रशंसा पाए, पुरस्कार पाए। प्रधानमन्त्री, पार्टी सभापति, मन्त्रीहरू जिम्मेवार राजनीतिक पदमा बसेर सेवा गर्ने मौका पाए। तिनीहरूले गल्ती गरेको कुरो पनि इतिहासको कठघरामा उभिनुपर्छ। यो दुनियाँमा उभिएको छ राजनीतिक विज्ञान, हाम्रोमा नउभिनु भन्ने हुन्छ? तपाईँहरूले माग्नुहुन्छ, हिसाब किताब पाई पाई माग्छौँ। हामीले नमागे तपाईँ जस्तो मान्छेले माग्नुहुन्छ, म पछि पनि मेरो पुस्ता रहन्छ। हिजो मेरो बाउ थियो, अस्ति हजुरबाउ थियो, नेपाल त छँदैछ नि त, म छु, म मरेपछि पनि मेरो पुस्ता रहन्छ। त्यो पुस्ताले पाई पाई हिसाब खोज्छ इतिहासमा, इतिहासको जगमा त्यो उत्तर दिनुपर्छ हामीले। आज तपाईँहरू जागरण अभियानमा जाँदै गर्दा पनि त्यो प्रश्नको सामना तपाईँहरूले गर्नु, दुइटै कुरा गर्नुपर्छ। एउटा, अहिलेको सरकारले अधिनायकवादी शैलीमा मानवाधिकार आयोगदेखि पत्रकारदेखि शान्ति सुरक्षादेखि भ्रष्टाचारसम्म उसले जे जे गर्यो गरेको छ त्यो जनतालाई जनताका बिचमा पुर्याउने, हाम्रा कमजोरीहरूलाई कार्यकर्ता र जनताका बिचमा के छन् भनेर सोध्ने, त्यो उनीहरूसँग बसेर छलफल गर्ने र त्यो तागत बोकेर, त्यो बल बोकेर हामी काठमाडौँ फर्कने र यहाँको नीति निर्माणमा सहभागी भएर तपाईँले भने जस्तै विभिन्न क्षेत्रमा जुन अतिक्रमणहरू भएका छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बिचको जुन शक्ति पृथकीकरणको सन्तुलन मन्टेस्क्यूले ल्याएको होइन, यो यसको व्यवस्थापनमा कसरी गर्ने भनेर काङ्ग्रेसले ती प्राज्ञहरूसँग पनि बसेर छलफल गर्ने कार्यक्रम छ नि त। हाम्रो त एउटै कार्यक्रम छैन, जस्तो तरुण दललाई भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलनहरू गर, एजेन्डाहरू खोज भनिरहेका छौँ। महिला सङ्घलाई महिलाहरूको स्टाटस खोज र सङ्गठित गर भनिरहेका छौँ। दलित सङ्घलाई आजको सामाजिक कुरीतिमा लाग भनेर अहिले पार्टीले अराइरहेको छ। विद्यार्थीहरूलाई 2+2 भन्ने कार्यक्रम ल्याएको छ, जसले विद्यार्थीहरूका बिचमा जाने, उनीहरूका शैक्षिक समस्याहरू के छन् कि ती समस्याहरूको बिचमा हामी जोडिने, नेपाल विद्यार्थीसँग जोडिएर विद्यार्थीका मुद्दाहरूलाई उठाउने, यो सबै क्षेत्रबाट हामीले एउटा सूचना सङ्कलन गर्ने, उनीहरूसँग सम्बन्ध स्थापित गर्ने, इस्युहरूलाई लिने र चाहिँ नि त्यो इस्यु बोकेर चाहिँ यहाँ भनेको यो तपाईँहरूको सङ्गठन बनाउने पनि एउटा कार्यक्रम हो त। सङ्गठन बनाउने होइन, सङ्गठनलाई सुदृढ बनाउने, काङ्ग्रेस पार्टीको सङ्गठनलाई। सङ्गठन सुदृढ भएन भने तपाईँको मेकानिजम भएन नि त, तपाईँले जनतालाई कसरी पुर्याउनुहुन्छ? सङ्गठनका माध्यमबाट नै पुर्याउनुहुन्छ तपाईँ पनि एउटा माध्यम हो, तर तपाईँको मात्रै माध्यमले त भएन। जनजनसँग सम्पर्क राख्ने भनेको काङ्ग्रेस पार्टीको सङ्गठनै हो नि त। सङ्गठनलाई सुदृढ गर्नका निम्ति हाम्रा सङ्गठन, आज नेपाली काङ्ग्रेसको सङ्गठनमा लागेका नेपाली सङ्गठनका शुभेच्छुक, नेपाली सङ्गठनका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसले गरिरहेका गतिविधिहरूप्रति यति असन्तुष्ट भइरहँदा र पछिल्लो समय चाहिँ कम्युनिस्ट सरकार बनेको अवस्थामा जो कार्यकर्ताहरूको एउटा गुनासो छ, ती कार्यकर्ताहरूको गुनासो त तपाईँहरू यस अगाडि कहिले पनि मुखरित भयो या त्यसको जवाफ उनीहरूले पाएको या तपाईँहरूको पार्टीले उनीहरूलाई चाहिँ उचित खालको जवाफ दिएको इतिहास
प्रयास खासै देखिँदैन नि नेपालमा। यस्तो छ, काङ्ग्रेस पार्टी लामो समय सत्तामा, किनभने तपाईँहरू अब चुनावको सेरोफेरोमा जानुहुन्छ। यहाँले भनेको कुरा सत्य हो कि काङ्ग्रेस पार्टी लामो समयसम्म यो बिचमा सत्तामा बस्यो, त्यसो हुनाले काङ्ग्रेसलाई अहिले पनि सत्ता गएको आभास छैन। प्रतिपक्षीहरू यो एमाले पनि बिचमा सत्तामा लामी बस्यो नि त, बस्यो कि बसेन, उनीहरूलाई धेरै सत्ता प्राप्ति भए जस्तो पनि छ। अहिले पनि गैर जिम्मेवारी प्रधानमन्त्रीका अभिव्यक्ति हेर्नु भन्नु भन्दाखेरि टिस लाग्दा, घिन लाग्दा, प्रधानमन्त्री हो कि एउटा ठट्टेउली मान्छे हो, हिजो रमाइलो थियो होला कुरा थियो होइन, एउटा जिम्मेवार, किन प्रधानमन्त्री मेरो अनुहार हो, मेरो देशको अनुहार हो, यहाँको अनुहार हो, उहाँले बोलेका कुराहरू, उहाँको वेटेजहरू दुनियाँले हेर्छ, नेपालीले हेर्छ, गौरव गर्न लायक हुनुपर्छ होइन र। त्यसो हुनाले काङ्ग्रेस पार्टी यो सत्ताको अलिकति संस्कृति जो छ, अलि अल्छे जस्तो, अलि जनताको बिचमा नजाने जस्तो, यो संस्कृतिलाई बदल्न पनि त हामीले यो कार्यक्रम राखेको हो नि। जनजागरण भनेको त्यही नै हो। हिजोका गतिविधिबाट काङ्ग्रेस पार्टीले तपाईँले जगाउन सक्नुहुन्न। हामीले भन्यौँ एउटा ऐतिहासिक कालखण्डमा अहिलेका नेताहरूले ठुलो योगदान गर्नुभयो, त्यो योगदान आज सुन्न मान्छे तयार छैन, किनभने हिजो उहाँको योगदानले नेपाललाई लोकतन्त्र आयो, तर लोकतान्त्रिक संस्कृतिका लागि फेरि मान्छेले खोजिरहेको छ नि त। मान्छे त प्यासी छ, मान्छे त हरेक चिजको प्यास राखिरहन्छ, मान्छे र अरू वस्तुमा, अरू चिजमा, अन्य चाहिँ प्राणीमा के फरक छ भन्दा हामी प्यासी छौँ, हामी भोका छौँ, हाम्रो तृष्णा जागिरहन्छ, मान्छे नमरुन्जेलसम्म सिक्न चाहिरहन्छ, खोजिरहन्छ, त्यो तृष्णालाई पुरा गर्नुपर्नेछ। यो तृष्णा पुरा गरेपछि मान्छेको चाहना यतिमै समाप्त हुन्छ त? अमेरिकन जनताको चाहना यति त राम्रो छ, युरोपमा मान्छेहरूको आधारभूत कुराहरू पुगेको छ, तर प्यास मेटिएको छ त? त्यहाँ परिवर्तनको प्यास मेट्छ। तर हाम्रोमा त यति लामो समय हुँदा पनि आधारभूत अधिकारहरू पनि मानिसहरूले साँचो अर्थमा त्यसको उपभोग गर्न पाएको अवस्था छैन। सामान्य कुरा, स्वास्थ्य, शिक्षा लगायत मान्छेका सामान्य जीवनयापनका कुराहरू पनि लामो राजनीतिक परिवर्तन, विचारको यो अभिव्यक्ति स्वतन्त्रताका युद्धहरू र राजनीतिक परिवर्तनहरू आज हातमा छ, हामीसँग अधिकार छ, तर हामीसँग आज स्रोत साधन र समृद्धि या त्यसको चाहिँ भनौँ न मान्छेको जीवनयापन सहज हुन सकेको छैन। यो चिजको आत्मआलोचना नेपाली काङ्ग्रेसले गर्न पर्दैन? गर्नुपर्छ। कतिपय विषयहरू हाम्रा कारणले भए, अहिले उदारीकरणका नीतिले गर्दाखेरि तपाईँका टेलिभिजनहरू कतिवटा छन् खुले नि? तपाईँले आज भनिरहनु भएको महँगी पनि त यही उदारीकरणले ल्यायो नि? हो, सत्य हो। कतिपय कुराहरू, यसका च्यालेन्जेसहरूमा हामीले ध्यान दिएनौँ, हामीले ध्यान नदिएको हो नि त। ग्लोबलाइजेसन र भूमण्डलीकरणले ल्याउने हाम्रा चुनौतीहरू के थिए त? हामी सानो देश छौँ, जनसङ्ख्या सानो छ, दुईवटा ठुला मुलुक छन्, हामीले युरोपसँगको एक्सेस हाम्रो छैन, आर्थिक कूटनीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो पार्टीहरूको बिचमा एकै ठाउँमा बसेर हामीले धारणाहरू बनाएनौँ। राष्ट्रिय सुरक्षाका सन्दर्भमा अहिलेसम्म हाम्रो धारणा छैन। हाम्रा छिमेकीहरूसँग भएका सन्धि सम्झौताका बारेमा हामीले पुनरावलोकन गर्ने कुरा उठिरहेको छ। आज हजारौँ लाखौँ युवाहरू विदेशमा गइरहेका छन्, प्रत्येक दिन विदेश गइरहेका छन् मान्छेहरू, छ सातजना मान्छेहरू त खराब प्रतिदिन यहाँ लाखहरू आउँछन्। आज तपाईँको रेमिटेन्स भनेर हामी जो गर्व गर्दैछौँ, लाजको अर्थतन्त्र हो नि त नेपालमा। तपाईँहरू भएका युवा, पढी लेखेका युवालाई विदेश पठाउने अनि यहाँनिर जागरण गर्ने ठिक कुरा हो, कसरी फर्काउने तिनीहरूलाई? हामी त्यही छलफल गर्छौँ, कसरी फर्काउने? वातावरण के दिने? के बजारले मात्रै नियन्त्रण गरेको अर्थतन्त्र टिक्तो रहेछ त? यसका च्यालेन्जहरू रहेनछन् त? नैतिक संस्कृति गुमेको राजनीतिले मान्छेमा निराशा भर्दछ कि रहेनछ? आज विप्लव जन्मियोस्, विप्लव तपाईँ कमजोर भरे कि अबको अर्को विद्रोह हुँदैन नेपालमा? यसलाई प्रतिबन्ध गरियो, मानिलिनुहोस्, हिजो काङ्ग्रेसलाई प्रतिबन्ध गरियो, हिजोका आजका कम्युनिस्ट पार्टीहरूलाई प्रतिबन्ध गरियो, समस्या आएन? समस्या कहाँ छ? तपाईँको मनोविज्ञानमा छ। समस्या कहाँ छ? यथास्थितिमा सत्ता चलाउने परम्परामा छ। तपाईँ दिनानुदिन सिक्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ दिनानुदिन ट्रान्सफर्म हुन चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ प्रत्येक दिन आफूलाई कसरी सुधार्ने भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न? यदि त्यो सोच्नुभयो भने समस्या बिस्तारै। तर आज काङ्ग्रेसमा भएको नेतृत्वले तपाईँको भावना को चाहिँ गुन्जायस हुने गरी पार्टी नेतृत्व गर्छ जस्तो लाग्छ तपाईँलाई? गर्दै गरिरहेको छैन। अब पनि ए नभर्दा बी हुँदाखेरिमा त्यो हुन्छ पहिलो पुस्ताका नेताहरूमा? यो किनभने तपाईँले एकदम कठोर प्रश्न गर्नुभयो। यो के हो भनेदेखि पहिले हामी अध्यात्ममा विश्वास गर्थ्यौँ, हाम्रो आत्मालाई निर्गाम। कृष्णप्रसाद भट्टराई किन भन्दा, बाबु यो प्रारब्ध हो भन्नुहुन्छ सबलाई होइन। अहिलेको युग चाहिँ नैतिकतामा भन्दा पनि बलमा, प्रेसरमा, दबाबमा सिक्न चाहन्छ। एनसेल प्रकरण आइसकेपछि मैले चन्दा दिएँ, म चाहिँ ट्याक्स तिर्दिनँ भनिदियो, अब मान्छे डराउन थाले, तपाईँहरू खोज्न थाल्नुभयो। दबाबबाट व्यवस्थित हुने, आन्दोलनबाट व्यवस्थित हुने दिशामा नेपाल गइरहेको छ, बारम्बार यही भइरहेको छ। राजादेखि आजसम्मका राजनीतिक विषयहरू आन्दोलनले नै व्यवस्थित गर्छ। भनेको आज काङ्ग्रेसबाट कोही मानिसले नैतिकताका आधारमा मैले पार्टी नेतृत्व गर्न सकिनँ भनेर त्यहाँनिर लिसो जसरी झुन्डिरहे पनि तपाईँहरू दबाबले फालिदिनुहुन्छ?
त्यो भन्नु खोज्नु भएको अब त्यो भन्नुभन्दा पनि अहिलेको नेतृत्व अब यत्रो चुनाव हार्दाकै नि खेर पनि सभापतिजीले यसको नैतिक जिम्मेवार लिन चाहनु भएन तपाईँ एउटा प्रश्न म गरौँ सभापतिजीलाई व्यक्तिगत आरोप होइन यो सामूहिक कुरा पनि होला किनभने टिकट सभापति तर सभापति चाहिँ फर्स्टम्यान हो नि यो चुनावको परिणामको जिम्मा जितको परिणामको जिम्मा चाहिँ लिने उहाँले जितेको भए मैले मेरो कारणले जितो भन्नुहुन्छ होला नि त तर हारको कारणले लिन पाइन्छ तर उहाँले त म पहिलो पार्टी बनाउँछु र मै सभापति भएर पार्टी बनाउँछु भनेर बोल्दै हिँड्नु भएको छ त होइन त्यो त राम्रो हो सभापतिले पहिलो पार्टी बनाउँछु भन्ने त्यो अनुसारको कार्यक्रमहरू दिने त्यो त नराम्रो होइन नि काङ्ग्रेसलाई त्यो त राम्रो कुरा हो तर मैले भने त्यो बनाउने तपाईँलाई विश्वास छ अर्कोचोटि पनि शेरबहादुर देवाको नेतृत्वमा पार्टी सभापति उहाँ भएर पार्टीले एक नम्बरको पार्टी बनेर फेरि सरकारको नेतृत्व गर्ने र तपाईँहरूको आफ्नो आजको यो शैलीले काङ्ग्रेस पार्टीलाई एक नम्बरको पार्टी बनाउन सकिँदैन आजको यो शैलीले नेतृत्व बदलिन सक्छ नि त बिपी कोइरालाकै जीवनमा हेर्नु हो भने 7 सालको बिपी कोइराला र जेलबाट निक्लेको बिपी कोइरालामा कति ठुलो सैद्धान्तिक निखार भएको बिपी कोइराला हुनुहुन्थ्यो बिपी कोइराला 7 सालको बिपी कोइराला एउटा विद्रोही जस्तो हुनुहुन्थ्यो प्रधानमन्त्री हुँदाको बिपी कोइराला एउटा विद्रोही नेता जस्तो हुनुहुन्थ्यो तर त्यसपछि निस्किएका उहाँले लेखेका किताबहरू हेर्नुहोस् त्यसपछिको राजनीति उहाँ चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर यहाँ फर्केको देश फर्किएको हेर्नुहोस् 36,000 जनसङ्ग्रहलाई स्वीकार गरेको कुरा हेर्नुहोस् नेतृत्व हस्तान्तरणको कुरालाई हेर्नुहोस् हेर्दाखेरि एउटा मेच्योरिटी आउँछ नेतृत्व बदलिन डाका थिए डाकाको दिलमा पनि कवित्व बाँचेको हुन्छ हाम्रो नेताहरू त धेरै डाका रत्नाकर जस्ता होइनन् परिवर्तन हुन सक्छन् तर यो शैलीले यो संस्कृतिले उहाँहरू परिवर्तन भएन भने सिस्टमले परिवर्तन गरिदिन्छ गर्नुपर्छ गराउँछ गराएन भने काङ्ग्रेस पार्टी रहँदैन काङ्ग्रेस पार्टी अभियान हो आन्दोलन हो आन्दोलन र अभियानबाट पैदा भएको पार्टी हो यो पार्टी कुनै व्यक्तिको होइन यसलाई कैद गरिएला हिन्दुस्तानमा काङ्ग्रेस पार्टी राष्ट्रिय काङ्ग्रेस थियो नि त राष्ट्रिय काङ्ग्रेस र चाहिँ नि इन्दिराको बिचमा पुराना नेता र नयाँ नेताका बिचमा लडाइँ भयो इन्दिरालाई नमान्ने भए उनले काङ्ग्रेस आए इन्दिरा काङ्ग्रेस बनाइदिन् त्यो राष्ट्रिय काङ्ग्रेस कहाँ छ सुन्नुहुन्छ नाम मान्छेले विद्रोह गर्छ यदि पार्टीलाई यस्ता स्थितिमा चलाइरहनु भयो भने पार्टी विघटनको दिशातिर पनि जान्छ यो कटु कुरा हो यो तितो कुरा हो आज नजाला भनेको भोलि ती चिजहरूको नेतृत्व तपाईँहरूले गर्न सक्ने अवस्था आउन सक्छ आउँछ परिस्थितिले ल्याउने हो नि त परिस्थितिले ल्याउँदैन सुभाष पोखरेलजी आइदिनु भयो तपाईँलाई धेरै एकदम सम्झिनु भयो प्राइम टेलिभिजनलाई र खास गरी तपाईँ उद्धवजीलाई विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकहरू आजको प्राइम संवादमा हामीले कुरा गऱ्यौँ प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले सुरु गर्न लागेको जागरण अभियान कङ्ग्रेस भित्रको पार्टीभित्रका आन्तरिक विवादहरू र अब काङ्ग्रेसले लिने दिशा र यति बेला सरकारले गरिरहेको गतिविधि यी समग्र विषयमाथि हामीले आज समीक्षा गऱ्यौँ भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ बिदा दिनुहोस् नमस्कार